प्रायः चाहिँ क्षेत्रमा अनि वर्षा मिरिक क्षेत्रमा चाहिँ अन्तिम हाम्रो समष्टि जिटी एरियामा पर्छ अनि त्यसमा चाहिँ हामीले भुटान बोर्डरै भन्छ त्यहाँ एउटा बाटो झट्टै डेढ दुई महिना भयो होइन लगभग दुई महिना भयो त्यहाँ चाहिँ कहिले नखुलिएको बाटोहरू भुटानकै बोर्डरमा त्यहाँ हामीले कच्चा बाटो त्यहाँको गाउँलेहरूसँग मिलेर हामीले जेसिपी अलिकति तेल ज्यादा जस्तो तेल गाउँलेहरूले समाजहरूले अनि त्यो बाटो निरीक्षण गर्नु अहिलेसम्म कस्तो भएछ भन्नु एउटा प्लान गरेको थियो अनि सँगसँगै यहाँ सिन्कोना बगानको कतिपय हामीले सुन्नु भएको थियो त्यहाँको हुन त नन पोलिटिकल हो अनि हामी यस्तो नन पोलिटिकल यो आन्दोलनहरू भनौँ यस्तो धर्नाहरू भनौँ हामीले त्यसलाई त्यस्तो संस्थाहरूलाई टेवा दिनु हामी पुगिरहेको हुन्छौँ जहाँ समाजलाई दुःख या हाम्रो जातिलाई दुःख हामी पुग्नु खोज्छौँ र त्यही यो दुईवटा चिजको लागि 45 नम्बर समष्टि हाम्रो अन्तिम भुटान बोर्डरमा यो समष्टिमा हामी जाँदैछौँ झन्डै लगभग 2.5-3 सालमा लगभग फेरि अर्को ट्राइपार्टाइट मिटिङको कुरा हुँदैछ त्यो गम्भीरता छैन मलाई थाहा छैन र हामी वेलकम गर्छौँ अनि तर योपालि हाम्रो पार्टीको टेक चाहिँ जनताको टेक हो ट्राइपटमा होइन सोसियल मिडियामा मात्रै छापामा आएर राम्रो कुरा भयो अब अर्को मिटिङ यस्तो भनेर चाहिँ हुँदैन किनभने त्यस टाइपमा पनि मिटिङ भएको थियो अनि भनेको थियो अब मिटिङ दिवाली पछि हुन्छ भने कि पूजा पछि दुई पूजा गइसक्यो अब तिन पूजा लाग्नेमा एउटा मिटिङ हुन्छ भन्दैछ अब जनताले पनि योपालि चाहिँ खसी छिरेर ल्याउनुपर्छ जो जो जान्छ किनकि जनताकै त्यही हुन्छ किनभने हामीले यो पार्टी नै हाम्रो पार्टी यो जनताको पार्टी नामकरण पनि जनताले दिएको छ जनताले के भनिरहेछ गोरुबथानको चेपचेपमा के भनिरहेछ दार्जिलिङको गल्ली गल्ली के भनिरहेछ योपालि चाहिँ बिजेपीले के न के चाहिँ गरिदिनुपर्छ भनिरहेछ नि त जो जो जान्छ योपालि चाहिँ तपाईँहरूले खसी छिनाइकन ल्याउनुपर्छ किन 8 महिना हो 8 महिना पछि त हुँदैन राम्रो हुँदैछ अरे अब भइहाल्छ अरे भनेको चाहिँ 15 वर्ष गयो चल्दैन अब चाहिँ मान्छेहरू सचेत छ होइन यो दाजु विष्टलाई भाइलाई भनेको होइन भाइ र मेरो सम्बन्ध घनिष्ठ छ के पनि छैन राजु विष्ट एक्लै होइन नि त बिजेपी पार्टी जसले चाहिँ 15 साल हाम्रो जातिको बाटो हो भोट यो मूल मुद्दाहरूमा भोट मागेर गएको छ अब चाहिँ फेरि हुँदैछ अरे गोर्खाको सपना हेन तेन भन्यो भने चाहिँ अब चाहिँ जनता चाहिँ झुकिँदैन मेरो बिन्ती छ दर्पणमा हेर्नु नपरोस् बरु नोटिफिकेसन आओस् अर्डर आओस् अनाउन्समेन्ट आओस् त्यसमा चाहिँ हामी सबै मिलेर खदा लाउनु एयरपोर्टै छौँ होइन एकदमै हामीले उहाँलाई स्वागत गरौँ तर फेरि त्यो राम्रो हुँदैछ अरेमा चाहिँ अब चाहिँ जनता चाहिँ झुक्किँदैन हेर्नुहोस् पञ्चायत चुनावको लागि म जिएनएलएफमा हुँदा हाम्रो पार्टी नथालिँदा भागो क्रममा पनि थालेको थिएन हामी जिएनएलएफमा हुँदाखेरि देशदा मैले भनेको थिएँ पनि किनभने दुःख देख्थेँ त ग्रामीण क्षेत्र जस्तै बजारमा को छ नगरपालिका दार्जिलिङ नगरपालिकामा हामीले 9 महिनाको त्यो छोटो अवधिमा पनि हामीले बुझ्नु पायौँ बजारको नागरिकहरूको लागि के रहेछ 1300 घर आयो भाइ 5 लाखे मोटामोटी झन्डै 5 लाखको घर 1300 सबै दार्जिलिङ बजारको लागि कालिम्पोङ बजारको लागि यहाँ ग्रामीण क्षेत्रमा एउटा गरिबी कहाँ छ ग्रामीण क्षेत्रमा छ कि बजारमा छ बजारमा आफ्नो छ ग्रामीण क्षेत्रमा यो ग्रामीण क्षेत्रमा जहाँ जान्छु दुःख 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 नेता गयो भने हामी जस्तो मान्छे सेवा गर्नु गयो भने बाटो पानी स्वच्छ शिक्षा बेरोजगार घर समाज घर यही छ अनि किन चाहिँ यो भएको 40 साल अगाडि लगभग
डिजिएचसी हुँदाखेरि त्यहाँ भोट लाउने मान्छेहरूलाई सोधेको थियो, तपाईँहरू खुसी छ? खुसी छ किन? हाम्रो अब बाटोहरू बनिन्छ, हाम्रो समाज घर बनिन्छ, अनि सबसे ठुलो कुरा चाहिँ हाम्रो बेरोजगारको समाधान हुन्छ, कलेज स्कुल हुन्छ भनेको 40 साल अगाडि डिजिएचसी हुँदाखेरि। आज पनि सोध्यो भने 40 साल पछि छोडिदिउँ, सिलगढी कहाँ पुग्यो, गान्तोक कहाँ पुग्यो छोडिदिउँ, र 40 साल पछि त्यही त्यो दाजु जो बोले नि उहाँको गाउँमा सोध्यो भने के चाहिन्छ भन्यो भने सेम टु सेम हुन्छ नि 40 साल पछि, बाटो, पानी, शिक्षा, बेरोजगार, बत्ती, के पो, कलेज, स्कुल। 40 सालमा संसार कहाँ पुगिसक्यो? 40 सालमा तपाईँले चाहिँ पक्रिनु हुँदैछ नि हातमा, सपना कल्पना पनि गर्नु सक्नुहुँदैन यसो गर्दाखेरि, क्यालकुलेटर यसो गर्दाखेरि, के पो, क्यामेरा यसो गर्दाखेरि संसार हातमा छ, कल्पना पनि गर्नु सकेको थिएन तपाईँले, तपाईँको हातमा जे पक्रिनु हुँदैछ फोन। तर आज त्यो गाउँ 40 सालमा जस्तो थियो, दार्जिलिङमा त अझै बिग्रेर गएको छ, किन ब्रिटिसहरूले बनाएको बाटो आजसम्म कालो कहिले पनि देखेको छैन, ब्रिटिस चलिदिएको कति भयो 75 इयर्स। त्यस कारण हाम्रो लागि पञ्चायत चुनाव भनेको होइन, यहाँ गोरुबथानमा अझै एडभर्ट जितेर के फाइदा छैन गोरुबथानको मान्छेहरूलाई, लालकोटीले फेरि यहाँ निरीक्षण गर्नु, लालकोटी टाढो, यहाँ विमल दाजु जितेर पनि के फाइदा छैन, उहाँ फेरि दार्जिलिङ बस्छ, खोले जित्नुपर्छ गोरुबथान, यहाँको समाज, यहाँको युवा भाइहरू, यहाँको सानसानो गाउँ, अनि उहाँहरूले त्यो जुन चाहिँ पावर पाउँछ नि, ब्लक आफ्नो हातमा दखल भयो भने, जनताको हातमा दखल भयो भने के चाहिँ गर्नु सक्छ र यो भाइले, यहाँ भाइले भन्दै थियो टाढमा होमस्टे बनाउँदैछ, राम्रो कुरा हो, तर टाढमा चाहिँ टुरिज्म ल्याउने चाहिँ खै पञ्चायत, अनि यसको लागि छ धेरै हामीले सोचिरहेको छ कसरी चाहिँ पञ्चायत क्रिएटिभ रूपमा, त्यो पुरानो जस्तो होइन पञ्चायत, यो पञ्चायत सिस्टम नि बाजे बोजु कसले पनि देखेको छैन, जन सरहरूले पनि देखेको छैन, कसले पनि देखेको छैन, किनभने यो पञ्चायत त्यो बमफ्रन्टको कमजोरी तिन टायर पञ्चायत होइन, यो 1992 कन्स्टिट्युसनल अमेन्ड भएर ग्रासरुट लेभलमा गभर्नेन्स बलियो, जस्तै मैले भने नगरपालिका बजारको लागि कस्तो बलियो छ, एउटा बिल्डिङ बनिँदैन नगरपालिका बिना, यही खाले पञ्चायत एरियामा कति बलियो छ, जुन चाहिँ 100 डेजको काम अहिले बन्द भइरहेछ, त्यो कसैको हातमा हुँदैन, आफ्नो गाउँ आफ्नो हातमा, बाटोको काम, पानीको काम छुट्याइदिएको छ, ग्रामले के पाउँछ, समितिले के पाउँछ, अनि माथिल्लो तौरमा के पाउँछ, अनि म तपाईँलाई भन्छु, म सभासद हो, यहाँ सभासदहरू धेरै छ, सभासदको काम लाग्दैन, टु टायर पञ्चायत भयो भने सभासद नथिङ, असंवैधानिक व्यवस्थाको म एउटा हिस्सा, प्रधान भनेको संवैधानिक व्यवस्थाको एउटा हिस्सा, म भन्दा बलियो भएर जान्छ, अनि यही चाहेको हामीलाई, किनभने जोड हुन्छ गाउँको मान्छेहरूले त आफै बनाउनु थाल्छ, आफै उन्नति, त्यस कारण उनीहरूले नमान्दाखेरि चाहिँ यसमा यो क्षेत्रमा चाहिँ टु टायर मात्रै भनेर कन्स्टिट्युसनल अमेन्ड गरेर गर्यो, र देशमा पनि टु टायर कहिले पनि गरेन, वान टायर मात्रै गर्यो। सो हामी त एकदमै खुसी छौँ, अनि ग्रामीण क्षेत्रको जनताहरूलाई कम्मर कस्नु, यस्तो नहोस् कि नेक्स्ट टाइम हामी आउँदा सर यो भवन बनाए नबन, नेक्स्ट टाइम आउँदाखेरि तपाईँहरू जितेर यो ब्लक गठन गरेर सर ब्लकबाट यो 100 घर हामीले बनायौँ, ब्लकबाट हामीले एउटा गोरुबथानको लागि टुरिज्म एउटा बोर्ड बनायो पञ्चायत ब्लकबाट, कसरी चाहिँ टुरिज्म प्रमोट गर्ने, गोरुबथान ब्लकले कलकत्तामा टुरिज्म फेस्टिभल गएर हाम्रो यहाँको होमस्टेहरू हामीले प्रमोट गर्दैछ, गोरुबथानले टुरिज्म प्रमोसनको लागि सिलगढीमा अफिस बनाएको छ भन्ने चाहिँ तपाईँहरू जितेर है 110 कसरी भाग लिन्छ भन्दाखेरि, कसरी भाग लिन्छ भन्दाखेरि, जस्तै हाम्रो समाजहरूको राम्रो राम्रो व्यक्तिहरू
अन्य पार्टीले उठाउँछ होला होइन, अन्य पार्टी एकजनाले हो, तर हामी चाहिँ समाजको राम्रो व्यक्तिहरू, पार्टी साथी होइन, गाउँले रुचाएको मान्छेहरूलाई तन मन धन दिएर चाहिँ हामीले सपोर्ट गर्छ। कुरा बुझ्नुभयो नि? यस्तो कहाँ पनि भइरहेछ भन्ने मैले सुन्नुमा आएको छैन, तर त्यस्तो हो भने त्यस्तो हो भने त्यसको पनि हामीले काम गर्न सक्छौँ। अब यही हो विपक्षी भन्ने चाहिँ थिएन, काम जहाँ भएन चुप लगाएर बस्नु पर्थ्यो, किनभने त्यो कन्ट्र्याक्टरको विषयमा कुरा गऱ्यो भने घरमै आएर उठाउँथ्यो, धम्की आउँथ्यो। त्यति बेला त फोन त थिएन, मोबाइल फोन थिएन, घरमा आएर धम्की आउँथ्यो। जुन चाहिँ अपोजिसनको धर्मको लागि उहाँहरू बानी नै छैन, अनि हामीलाई भन्छ के साह्रो कम्प्लेन गरेको, हामी चुप लगाएर विपक्षी भनेर चुप लगाएर बस्यो भने विपक्षीको काम के हो? तपाईँले हामीलाई अन्य दाजुहरूको पार्टीसँग मिलेर कटिङ मिलेर होइन माथि टक्कै मिलेर त्यो खाले गर्नु भन्नुभएको कि जहाँ चाहिँ भ्रष्टाचार छ, जहाँ चाहिँ लिडरसिप, पहिला त महामहिम नि जे गर्यो बोले पनि भन्थेन, तर लिडर भएर इलेक्टेड लिडर भएर तपाईँले त्यो लिडरलाई भोट दिएन भने पनि तपाईँको जिटिए चिफ चाहिँ तपाईँको पनि हुन् अनि उहाँ अकाउन्टेबल हुनुपर्छ। मुखमा जे आयो त्यही बोल्नु हुँदैन, केस लाग्छ। 11-12 स्कुलमा आफ्नो कार्डरहरू हालेको छ तर त्यसमा एमसी इलेक्सन छैन, त्यसमा हामी चुप लगाएर बस्नु? यत्रो यत्रो घोटालाको हामीले चाल पाउँदैछ, टेट एक्जाम 3-4 एउटा कमरामा बसेर कुराकानी गरेर 40,000 युवाहरूलाई लथालिङ्गे, सो यसमा चुप लगाएर बस्नु, यसमा विपक्षीको धर्म न गर्नु, यो सबै बानी पनि होला हाम्रो जनतालाई कि हामी विपक्षीको धर्म निभाएको कारण चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ, अनि हाम्रो कारणले तपाईँहरूको एरियामा पानी आएन भने के हो ठुलो कुरा? उहाँ जो टेन्डर राम्रो नगर्ने मान्छे नयाँ टेन्डर हुन्छ, अरे कन्ट्र्याक्टरहरू उहाँहरूको मात्रै छ, इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरहरूले पनि हामीले सघाउँछौँ, उहाँहरूले गरोस् न, राम्रो काम गरोस्, यो 15% खाने 20% खाने जिएसटी सिक्युरिटी कुनै के अन्त लास्टमा चाहिँ एक रुपियाँमा चाहिँ 4 आना खर्च हुँदैन। अब हेर्नुहोस् है, पानी जस्तो चिज धर्म 100 सालमा फेरि आउँदैन है, 100 सालमा। यो अनित दाजुको आइडिया होइन है, यो जिटिएको आइडिया होइन है, यो सेन्ट्रल गभर्मेन्ट प्राइम मिनिस्टरले 2024 चाहिँ 80 करोड घरमा चाहिँ पानी हाल्छु भनेर उनीहरूले 2019 जब उनीहरूले सत्ता बनायो त्यति बेला राम मन्दिर र यो पानीको उहाँहरूले तय गरेको हो, अनि यो चाहिँ आज यहाँ आएको हो। 100 साल त होइन, त्यो 100 घन्टा पनि चल्छ कि चल्दैन, अनि त्यसमा हामी कुरा गर्नुपर्छ, फेरि आउँदैन यो पानी। अनि म जनतालाई पनि भन्छु, अपोजिसन, स्वतन्त्र प्रेस, यो कसको लागि लाभ हो? आम जनताको लागि स्वतन्त्र प्रेस छैन, प्रेसलाई रावण भनेर प्रेसलाई न्यू खोज्यो भने हाम्रो जनताको गति कहाँ हुन्छ? देखाएको छ 40 सालले। अनि अपोजिसनलाई उठाउने, दिनधारे मर्डर गर्ने यो प्रथा छ भने जनता कहाँ? सो हामी अन्य दाजुहरूलाई हामीलाई शत्रु ठान्छ होला, तपाईँले जेसुकै ठान्नुहोस्, हामी शत्रु ठान्दैन तपाईँलाई, हामी मायाले, तपाईँहरूलाई माया छ नि, व्यक्तिगत हिसाबमा त माया छ नि, जनताले जे गर्नु पठाएको छ हामी सास हुइन्जेलसम्म मोरिन्जेलसम्म हामी हाम्रो जनताको काम चाहिँ गर्छौँ। थ्याङ्क यू।